जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राण भन्दा प्यारो लाग्छ जननी जन्मभूमि च स्वर्गादपि गरियसी। अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। महान ऋषि वाल्मीकिको यस मार्मिक सान्दर्भिक र मर्मस्पर्शी हामी नेपालीहरूको राष्ट्रिय शोकलाई आत्मसात गर्दै पाण्डा होमस्टेको डिजिटल कोअर्डिनेटर म नम्रता आचार्यको तर्फबाट सुस्वागतम। जय कृषि, जय पर्यटन, जय नेपाल। जननी जन्मभूमि च। नमस्ते फ्रम इको होमस्टे नेपाल। आर्थिक सङ्कटको समाधान कृषि, पर्यटन, प्रविधि र पर्यावरण। पर्यटनको लागि कृषि, कृषिको लागि पर्यटन, पर्यावरणको लागि पर्यटन, पर्यटनको लागि पर्यावरण, हाम्रो लागि पर्यटन, पर्यटनको लागि हामी। इन्भाइरोमेन्ट फर टुरिज्म, टुरिज्म फर इन्भाइरोमेन्ट। पर्यटनसँगै उत्पादन, होमस्टेसँगै फ्यामिली फार्मिङ। पर्यटन मात्र होइन, कृषि पर्यटन नेपालको समृद्धिको मूल मन्त्र। पर्यटनसँगै उत्पादन, होमस्टेसँगै फ्यामिली फार्मिङ, पर्यटन मात्र होइन, कृषि पर्यटन नेपालको समृद्धिको मूल मन्त्र। आफ्नो गोल, भिजन, मिसन, कोर अब्जेक्टिभ एचिभ गर्न तथा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी CSR अन्तर्गत नेपालको एग्रो टुरिज्म, सस्टेनेबल टुरिज्म, इको टुरिज्म, फुड टुरिज्म, ग्यास्ट्रोनोमी टुरिज्म, इनो टुरिज्म, एडभेन्चरस टुरिज्म, डार्क टुरिज्म, बर्ड टुरिज्म, स्पिरिचुअल टुरिज्म, रिसर्च टुरिज्म, इभेन्ट टुरिज्म, पोभर्टी टुरिज्म, कल्चरल टुरिज्म, हेल्थ मेडिकल टुरिज्म, होमस्टे टुरिज्म लगायत बहुआयामिक रुरल टुरिज्मको प्रमोसन, मार्केटिङ तथा डिजिटलाइजेसनमा आवश्यक टेक्नोलोजीको प्रयोग गरी कृषिको प्रमुख चुनौतीको रूपमा रहेको मार्केटिङ, प्रमोसन, म्यानेजमेन्ट तथा डिजिटलाइजेसनको चुनौतीलाई बिजनेस अपर्च्युनिटीमा रूपान्तरण गर्ने प्रयासहरू होमस्टे नेपाल इनिसिएटिभको तर्फबाट म नम्रता आचार्य हजुरहरूलाई स्वागत गर्दछु। यिनै फ्यामिली फार्मिङ, रुरल टुरिज्म, एग्रो टुरिज्म, पर्यटनसँगै उत्पादन, उत्पादनसँगै पर्यटन झल्काउने अर्थात् एउटै फ्यामिली फार्मर जसले एकातिर होमस्टे र अर्कोतिर फ्यामिली फार्मिङ गर्दै पर्यटन मात्र होइन, पर्यटनसँगै कृषि मार्फत आफूलाई मात्र होइन, आफ्नो समुदायको समेत विकास र समृद्धिको यात्रातिर अगाडि बढ्दै गरेको एउटा उदाहरणीय फ्यामिली फार्मर अर्थात् होमस्टे सञ्चालक नगरकोट बास्तोला गाउँमा आइपुगेका छौँ। हामी अवलोकन गर्दैछौँ, हजुरहरूलाई देखाउँदैछौँ। आउनुहोस्, एकपटक हजुरहरू पनि घुम्नुहोस्। बास्तोला गाउँ नमुना गाउँ, शान्त र रमणीय गाउँ, प्रकृतिसँग रम्न अवश्य आऊ हाम्रो बास्तोला गाउँ। We also believe that problem solving can be a business opportunity। अर्थात् नेपालको कृषिको बजार चुनौती र रुरल टुरिज्मको चुनौतीलाई हामीले अवसरमा बदल्ने इच्छा शक्तिका साथ इको होमस्टे नेपालको सुरुवात गरेका छौँ। रुरल टुरिज्म भनेको कृषि बजारको समाधान हो भने कृषि भनेको देशको अर्थतन्त्रको मेरुदण्ड हो। Tourism helps flow consumer in consuming goods and service. Therefore, tourism is key for every sector। युनाइटेड नेसन FAO को फ्याक्टसिटलाई आधार मान्ने हो भने नेपालको कृषि तथा कृषि पर्यटन फ्यामिली फार्मरहरूमा आधारित छ र फ्यामिली फार्मरहरूको भविष्य, जीविकोपार्जन, आय आर्जन, आत्मनिर्भरता, फार्म स्टे, फ्यामिली स्टे, कम्युनिटी स्टे, होमस्टे, रुरल टुरिज्मसँग गाँसिएको छ। अझै पनि 80 देखि 90% किसान र होमस्टे सञ्चालकहरू कुनै न कुनै रूपमा फ्यामिली फार्मर हुन्। अन्नदेवता किसान तिनै फ्यामिली फार्मरहरू आफ्नो उत्पादन, श्रम, स्थानीय स्रोत साधन, प्राकृतिक स्रोत, संस्कृति, सम्पदा वा हस्पिटालिटी, गुन्द्रुक, ढिँडो, सिस्नो, घोगी, ढिक्री, माछा, कालिज, ट्राउट जस्ता स्थानीय परिकार सहित होमस्टेहरूको बजार नपाएर लाखौं नेपालीहरू विदेशिनु परेको तितो यथार्थलाई मनन गर्ने हो भने हाम्रो नेपालका जल्दो बल्दो समस्याका रूपमा रहेको आर्थिक सङ्कट, बेरोजगारी, आत्मनिर्भरता, पब्लिक हेल्थ लगायत
त्यस समृद्धिको एकमात्र समाधान भनेको नेपालको रुरल टुरिज्मको प्रमोसन र बजारीकरण नै हो। थोरै मात्रामा भए पनि नेपालको कमर्सियल टुरिज्म जसका सञ्चालक आफै प्रमोसन र मार्केटिङ गर्न सक्षम छन् र पनि नेपाल सरकारका विभिन्न निकायदेखि ओयो ब्रान्ड जस्ताले समेत कमर्सियल टुरिज्मलाई मात्र प्रमोसन र मार्केटिङ गरेको देखिन्छ। प्रजातन्त्रसँगै नेपालको टुरिज्म खुलेको झन्डै 50 देखि 60 वर्ष हुँदा समेत नेपालको रुरल टुरिज्म 100% ओझेलमा परेको देखिन्छ। धेरै पछाडि 2011मा नाममात्रको लागि भए पनि होमस्टे सञ्चालन कार्यविधि जारी गरेकोबाट पनि प्रष्ट हुन्छ कि नेपालको रुरल टुरिज्मको प्रमोसन र मार्केटिङ जुन मात्रामा हुनुपर्ने हो त्यो भएको छैन। टेक्नोलोजी र डिजिटलको यो युगमा ट्रेडिसनल मार्केटिङ र प्रमोसनबाट मात्रै नेपालको रुरल टुरिज्मको प्रमोसन हुन सक्दैन। यसर्थ सामाजिक उत्तरदायित्व वहन गर्दै होमस्टे मोबाइल एप तथा आवश्यक टेक्नोलोजी सफ्टवेयर, डिजिटल प्रमोसन, डिजिटल मार्केटिङको महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै कमर्सियल होटलको लागि ओयोले जसरी नेपालका सम्पूर्ण होमस्टे, फार्म हाउसका लागि डिजिटल प्लेटफर्म, बुकिङ एप, होमस्टे म्यानेजमेन्ट सफ्टवेयर मार्फत नेपालको रुरल टुरिज्मलाई प्रमोट गर्दै पूर्ण रूपले डिजिटलाइज गर्ने इनिसिएटिभको रूपमा रहेको होमस्टे नेपालभरिका फ्यामिली फार्मर तथा होमस्टेहरूसँग हातेमालो गर्दै नेपालको रुरल टुरिज्म मार्फत देश समृद्धिको सपना साकार पार्न अगाडि बढेको छ। रुरल टुरिज्मको महत्त्वलाई आत्मसात गर्दै उत्पादन र पर्यटनलाई जोड्दै फ्यामिली फार्मिङ तथा कृषि पर्यटन अनि होमस्टे सञ्चालन गर्दै आउनुभएका नमुना होमस्टे सञ्चालक तथा फ्यामिली फार्मरहरूसँगको कुराकानी प्रस्तुत छ। वीरगञ्जकै एकजना सर हुनुहुन्छ आलोक दास भन्ने होइन, उहाँ पनि अब यसै गरी टुरिज्म सेक्टरमै लाग्नुहुन्छ। उहाँले पनि मार्केटिङकै पार्ट हेर्नुहुन्छ, अहिले ठाउँमै बस्नुहुन्छ। अनि उहाँले चाहिँ आएर मलाई के भन्नुहुन्छ, होमस्टेको स्टाइल लिएर छ त्यो तरिकाको घर बनाउनु। त्यो अनुसारले मैले घर बनाएर चाहिँ 65 सालमा तपाईँको घर तयारी गरेँ। 67 सालमा दर्ता प्रोसेसमा गएँ। 68मा बल्ल चाहिँ तपाईँको 2011 भयो, नेपाल सरकारले चाहिँ विधिवत रूपमा चाहिँ होमस्टे दर्ता प्रोसेसिङहरू चाहिँ चालु गर्यो होइन। त्यो बेलामा ठ्याक्कै 68 फर्स्टमै मैले दर्ता गरेँ, प्राइभेट दर्ता गरेँ पहिले यही घर बनाएर होमस्टे। त्यसपछि 2 वर्ष रनिङमा लिएर गएँ। त्यो बेला मलाई चलाउन के थियो, त्यो बेलासम्म मैले वेबसाइट बनाएको छु नि, केही गरेको छैन, मात्र मेरो रोड साइडमा होटल थियो होइन। त्यहाँ आउने गेस्टहरूलाई चाहिँ मैले त्यहीँबाट चाहिँ यसै गरी चाहिँ मुखले नै मैले विज्ञापन गरेको। अनि त्यो अनुसार चलाउँदै गरेँ, 2 वर्ष यो चल्यो। अनि अब त्यसपछि उता यहाँ आएर काम गर्न त पाहाडमा आएर काम गर्न त गाह्रो भयो नि त मलाई नि। अनि त्यसपछि त अब के गर्ने त, आफूले जानेको त केही नै छैन। अब यहाँ सबैजना खेतीपाती गर्ने, अब म त माइजमा बजारमा बसेको मान्छे, खेतीपाती नि थाहा छैन, हिँड्न चाहिँ सक्दैन थिएँ म। यो पाहाड यस्तो बाटो थियो कि यस्तरी उकालो ओह्रालो हिँड्नै नसक्ने त्यस्तो अवस्थामा यहाँ आएको म होइन। अब अहिले चाहिँ केही लाग्दैन कि यो ओह्रालो उकालो जस्तो काम पनि यहीँ आएर सिकियो जानियो होइन, केही लाग्दैन अहिले चाहिँ। अनि अब के गर्ने त, अब त्यत्तिकै बसेर त भएन। अब बुढाको नि काम छैन, बुढीको नि काम छैन भनेर चाहिँ हामीले सानो रेस्टुरेन्ट चलाइदियौँ पहिला माथि, अगाडि रेस्टुरेन्ट चलायौँ। 18 कति भयो भर्खर 2-3 वर्ष भयो त्यहाँ रेस्टुरेन्ट भर्केको चाहिँ। अनि त्यसपछि चाहिँ उहाँले रेस्टुरेन्ट सम्हाल्नुभयो, मैले घर बनाएपछि चाहिँ अब त्यसो भए होमस्टे चलाउँ न त, म घरमा बसेर बच्चा पनि हेर्ने भएँ, होमस्टेमा गेस्ट राखेर म पनि यता काम गर्छु भनेर घर बनाइसकेपछि चाहिँ होमस्टे पनि सुरु गऱ्यौँ। त्यही पुरानै घरदेखिबाट हामी अनि त्यो गर्दै गयो, राम्रो हुँदै गयो, विदेशीहरूको चाप बढी हुँदै गयो। त्यसपछिबाट पहिला त हामीले निजी होमस्टे एक्लै सञ्चालन गऱ्यौँ, 2-4 वर्ष एक्लै गरेपछि होइन है। अब सबैलाई पैसा कमाउने रहेछ नि, हामी मात्रै दुःख गर्ने रहेछ, हामी पनि गर्छौँ भनेर अनि सबै समुदायले चासो देखाउनु भयो क्या। अनि त्यो भएपछि हामीलाई नि सजिलो भयो कम्युनिटी बेसमा जानलाई। अनि सबै मिलेर कम्युनिटीमा दर्ता गराएर जसले होमस्टे चलायो, राम्रो थियो। कुनै घरहरू खाली नहुने क्या, सधैँ खैरेहरूको आगमन भइरहने, नेपालीहरू नि भइरहने, छुट्टै रमाइलो कि व्यस्त भइरहने क्या सबैजना। त्यस्तो रमाइलो चाहिँ भइजाला आइदियो। अब 1-1.5 वर्ष त त्यत्तिकै नै थन्क्यौँ हामी। पुरानो घरहरू चाहिँ सबै लडी नै हालेँ। अहिले जस्तो घरहरू कुनै पनि थिएन नि, सबै ढुङ्गा माटाको। त्यही पनि कस्तो भने यो त हामीले 18-20 वर्षकै थियो। अब काम गऱ्यौँ, राम्रो हुँदै गइरहेको थियो। फेरि बिचमा कोभिड आइदियो होइन। त्यो कोभिडले त अहिलेसम्म नै थला पारिरहेन। कहिले चाहिँ अलिकता भएको देखेर चाहिँ अलिक रमाइलो लाग्छ कि अब चाहिँ हुने भए चाहिँ त्यहाँ बढ्नु भनेको हामी कहाँ नि बढ्नु है फेरि भनेर। त्यही अवस्थित त्यो दुःख पार गर्दै अहिले चाहिँ यहाँसम्म आउँदा अनौठो लाग्छ कि। अब पहिला आउँदाखेरि त सम्झिँदा पनि कस्तो लाग्छ कि त्यस्तो थियो। अब बाटोघाटो केही सर्दै थिएनन्, यता हिँड्ने बाटोहरू सानो डोटो थियो। होमस्टेकै अब प्रावधान र विधिहरू सबै गर्दै जाँदाखेरि बुझियो।
यसरी बजेट ल्याउन सकिने रहेछ, यो काम यसरी गर्दाखेरि चाहिँ हुने रहेछ भन्ने सोच राखेर काम गर्दै गर्दाखेरि यहाँसम्म बाटो अहिले मान्छेहरू यो सबै कुरो भएपछि चाहिँ तिमीहरूले चाहिँ दार्जिलिङ जस्तो बनाउने भयो है वास्तवलाई गाउँ चाहिँ भन्नुहुन्छ क्या। त्यही अब सन्तोकै छौँ, दुईवटा बच्चाहरू पढाइरहेको छौँ होइन, अब घर खर्च गरिरहेछौँ। अब बुढाबुढी आनन्दले घरैमा बसेर बुढा विदेश जानु पर्यो नि छैन, बुढी हिँड्नु पर्यो नि छैन होइन, परिवारसँगै बसेर काम गरिरहेछौँ। सबभन्दा ठुलो खुसी र रमाइलो त्यही छ। व्यवसायमा सबैभन्दा एकदम साह्रै गाह्रो अब यो छोडौँ कि क्या हो? बरु यो व्यवसाय नभइकन अर्थ भइदियो भए चाहिँ गाह्रो हुन्थ्यो होला। यो व्यवसाय के भइन्छ त, घर छोड्नु पऱ्यो गाह्रो हुने त, घरै छोड्नु पर्दाखेरि त किन गाह्रो हुनु? होइन त, सबैलाई घर छोड्नु पर्दा पीडा हो नि होइन। चाहे बुढा नै घर छोडेर विदेश जान नपरोस्, त्यो घर छोड्दाको पीडा हो। आफूले नै घर छोडेर बच्चालाई टाइम दिन नसकेर अन्त जाँदाखेरि मेरो बच्चा घरमा के गर्दै होला, अब घरको फ्यामिली नै हाँसी बसेर यही काम गरेर त त्यो पीडा किन लिनु? घर छोड्नु नपरेपछि केही टेन्सन छैन। तपाईँलाई कसैले सजिलै भिसा ल्याइदियो ल विदेश, अमेरिका, युरोप, के गर्नुहुन्छ? यो सब छोडेर उडिहाल्नुहुन्छ कि के होइन? गर्नुहुन्छ? जान्न म त अमेरिका किन जानु हुने क्या, त्यहाँ चाहिँ बोटमा फल्ने हो र दुःखै गर्ने होइन त। त्यहाँ चाहिँ तपाईँको यहाँ हामीले 6 घन्टा दुःख गर्दाखेरि चाहिँ आनन्दले खुसी साथ रमाउन पाएको छ नि, त्यहाँ 22 घन्टा कसले दुःख गर्न जान्छ? सिधै त तिनीहरूले केही पनि गर्दैन नि त। अमेरिका राष्ट्र मात्रै धनी भएर भएन नि त, त्यहाँ जानलाई त उसले राष्ट्रले त हामीलाई पैसा दिँदैन, दुःखै गर्न जाने हो। त्यहाँ गएर भाडा मान्ने साटो आफ्नो घर परिवार हाँसी हेर अमेरिका गएको ह, बुढा यता बच्चा यता सधैँ अनलाइन गरेर रुनुभन्दा त बरु सँगै बसेर भाडा मात्दा भइगयो त। मलाई चाहिँ त्यो खुसी आनन्द। तपाईँ एकदम आनन्द। होइन, मैले पहिल्यैदेखि 2 चोटि विदेश जाने ट्राई पनि गर्नुभएको, यो किन भन्दाखेरि सबै कुरो गाह्रो देख्दै गएको देखेर नजाने। जति छ धेरै खाने ठाउँमा थोरै खाने, मिठो खाने ठाउँमा। तपाईँ रोक्नुभयो? हजुर, पासपोर्ट बनाएर बस्नुभएको मान्छे। पासपोर्ट बनिसकेको थियो? उहिले 5 वर्षको लागि भनेर कोरिया जानको लागि यो गर्नुभएको। तपाईँले रोकिदिनु भयो? हजुर। तपाईँमा त्यो पावर छ है? होइन, त्यो हुनु पनि पर्ने रहेछ। हुनु पर्दो रहेछ। कस्तो भनेदेखि तपाईँ 5 वर्ष विदेशबाट जति नै धन कमाएर आयो नि, यहाँ आउँदा त फेरि 0 लेभलैबाट सुरु गर्ने होइन र। बरु सुरुकै दिनदेखि यहीँ 0 लेभलबाट गऱ्यो भनेदेखि त उताको भन्दा यहाँ धेरै राम्रो हुन्छ। पछि यही आउनु छ हैन, उहाँ करोडौँ कमाएर आउनुहोस् न, तपाईँ नेपाल फर्किँदा त 0मा आउनुहुन्छ। 0बाट सुरु गर्नु पऱ्यो नि होइन। बरु यहीँ 0बाट सुरु गर्दा त आफ्नो उमेरसम्म त पेन्सन पाके हुँदाखेरि आनन्दको रिटायर लाइफ जस्तो हुन्छ त यहाँ बस्यो भनेदेखि। उसको सर कस्तो लागिरहेछ? उहाँले त रोकिदिनु भयो तपाईँले विदेश जान, कोरिया जस्तो देश जान रोकिदिनु भयो। अहिले म त्यही कुराहरू गर्छु। जस्तो भाइ मैले भने नि यहाँ चाहिँ अहिले बैठ्नु देख्नुहुन्छ, मेरो पनि भाइ मान्छे एउटा भाइ ऊ भर्खर उसले गाडी चलाएको रहेछ, ऊ पछिको भाइ सुरज होइन। अब भनेपछि अब कस्तो छ जो केन्द्रीय कोषाध्यक्ष एकदम ऊ पनि अब तपाईँको चाहिँ अब अहिले हाम्रो होमस्टेको अध्यक्ष नै पढेर विदेशै जाने बाहेक अब केही कसैको सोचै हुँदैन भाइ होइन, विदेश जानु हुँदैन, यहीँ केही गर्नुपर्छ है भनेर उसलाई अल्झाएर चाहिँ उसले हामीले नै सुरु गराएर मैले उसलाई प्रेरणा दिएर चाहिँ त्यसरी चाहिँ अल्झाएर यहाँ राखेको। तपाईँ विदेश जानुभएको भए एक्लै बन्नुहुन्थ्यो, भाग्यले साथ दिएको भए। तर यही गर्दाखेरि तपाईँ बन्नुभयो, दाजुभाइ बन्नुभयो, समुदाय बन्यो, आफ्नो देश बन्यो। सबभन्दा ठुलो कुरो मनमा आनन्द नि भन्यो। विदेश गएको भए यहाँको जति आनन्द कहाँ लिन पाइन्थ्यो होला सायद क्षणिक सुखहरू त होला, तर भित्री आनन्द कसैलाई पनि हुँदैन क्या विदेशमा। के भयो भने एउटा यो प्लेटफर्म एउटा हुन्छ नि स्ट्रक्चर हामीले तयारी गरेका छौँ। आज भएर अब यसपछि भविष्यमा चाहिँ जस्तो मेरै छोराहरू भए, अब भतिजहरू भए, अरू यसपछि आउने नयाँ जेनेरेसनलाई चाहिँ 2-4 पैसा कमाउनुको लागि चाहिँ बाहिरै जानुपर्छ भन्ने त्यो एउटा चाहिँ अब एउटा हामीले तयारी गरिदिएको हुन्छौँ यो है। पछिको भविष्यको लागि चाहिँ एकदम एउटा ऊ चाहिँ बन्छ भन्ने एउटा उसले है हामीले गरिरहेको छौँ। अब हामी त सङ्घर्षमै हो, किनभने 10 वर्ष भयो देखिहाल्नु भएको छ, अहिलेसम्म निर्माण सकेका छैनौँ, काम गरिरहेका छौँ, हामी अझ पनि पुगेका छैन, यसलाई गर्दै नै जाँदैछौँ है। हामी सङ्घर्षमै हो, तर अब आउने नयाँ पिँढीको लागि चाहिँ एउटा नयाँ एउटा चाहिँ छोडेर जान सक्नु गर्न चाह्यो भने उनीहरूले सजिलोसँग चाहिँ विदेशमा कमाउने भन्दा यहाँ राम्रोसँग गर्छ, किनभने सबै कुरोको माहौल बनाइदिइसकेको छ नि। लोन लिए पनि तिमी त यही बाटो एकदम भन्नुहुन्छ। हामीलाई एउटा के चाहिँ भयो भने यो व्यवसाय गऱ्यौँ भनेदेखि हामी यसमा चाहिँ तपाईँको रहन सक्छौँ र यसलाई तिर्न सक्छौँ। किस्ता तिर्नलाई यसले यो व्यवसायले दिएको छ, त्यो एउटा चाहिँ हामीमा विश्वास तनाव छैन। छैन, त खुसीको कुरा हो नि। अनि यो हजुरले गर्नुभएको यो होमस्टे व्यवसाय
देशको कुनै अर्को कुनाको होइन अब जनताले ल अब हामी पनि तपाईँहरूबाट सिकेर यस्तो होमस्टे हामी पनि व्यवसाय हाम्रो गाउँ समाजमा गर्छौँ भनेर आउनुभयो भने तपाईँहरूसँग सिक्नको लागि होइन मोटामोटी कति समय तपाईँहरूसँग यहाँ बसेर होइन सिक्नुभयो भने उहाँहरू पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ म्यामको अनुभवमा? होइन त्यो कस्तो भने इन्ट्रेस्ट र विचारमा फरक पर्छ। जस्तो उहाँहरूले इन्ट्रेस्ट देखाएर नि भित्रैदेखि चाहिँ म यही पेसा गरेर गर्छु नि उहाँलाई 1 हप्ता पनि लाग्दैन, तर भित्र इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो नि। टाइम पास गर्छु भनेर आउनुभयो भने चाहिँ 7 वर्ष लाग्छ हेर्नु होइन। म सिक्छु र मैले पनि मेरो गाउँमा गएर यही हिसाबको काम गर्छु भनेर भित्र आत्मै देखाउनुहुन्छ नि उहाँले 1 हप्तामा सिकेर जानुहुन्छ। 1 हप्तामा सिकेर जान्छ, तर कस्तो भने भित्रैदेखिको चाहियो नि यो जुन जे कुरालाई पनि त निरन्तरता म यही काम गर्छु जे भनेर सुरुदेखि गरेको थिएँ र अहिले मैले योसम्ममा अहिलेसम्म टेकेको छु नि त होइन। त्यो मेरो भित्रैदेखिको इन्ट्रेस्ट थियो नि त। अब मैले तपाईँलाई गर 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 अब आइज त होमस्टेमा बस यसरी गर भने तपाईँलाई इन्ट्रेस्टै हुँदैन थियो क्या, त्यसले काम लागेर बसेको त हो। गर्ने मान्छेमा आफै इच्छा शक्ति हुनु पर्यो, चाहना हुनु पर्यो। उसले इच्छा शक्ति गरेर आयो भनेदेखि 1 हप्तामा सिकिन्छ। यदि कोही आयो भने हजुरहरू सिकाउन चाहनुहुन्छ? मजाले। रुरल टुरिज्म, होमस्टे, कृषि, पर्यटन, फ्यामिली फार्मिङको प्रमुख चुनौती तथा अवसर सम्बन्धी गरिएको इको होमस्टे नेपाल टिम र होमस्टे एसोसिएसन अफ नेपाल होस्टानका पदाधिकारी तथा केन्द्रीय कोषाध्यक्ष सुरज वास्तोलाज्यू, होमस्टे सञ्चालक तथा अन्य पदाधिकारी बीचमा भएको अन्तर्क्रियाको एक झलक प्रस्तुत छ। नमस्कार, स्वागत छ यहाँहरूलाई नगरकोट सामुदायिक होमस्टेमा। म सुरज वास्तोला, यो नगरकोट सामुदायिक होमस्टे व्यवस्थापन समितिको अध्यक्ष, त्यसै गरी होमस्टे एसोसिएसन नेपालको केन्द्रीय कोषाध्यक्षको रूपमा पनि कार्यरत छु। धन्यवाद सर। नमस्कार, म पुष्कर वास्तोला, यस नगरकोट सामुदायिक होमस्टे व्यवस्थापकको रूपमा चाहिँ छु र सञ्चालक सदस्य। नमस्कार, म राजाराम वास्तोला, एक नगरकोट सामुदायिक होमस्टेको सञ्चालक पनि अनि होमस्टे एसोसिएसन बागमती प्रदेश सदस्य छु। अनि यसमा चाहिँ होमस्टे एसोसिएसनको कुरा आयो होइन। अहिले चाहिँ होमस्टे एसोसिएसन र अब हजुरहरू कम्युनिटी होमस्टे सञ्चालन गरिराख्नु भएको छ नि। अनि अहिलेको सन्दर्भमा यो कोभिड पछाडि चाहिँ हजुरहरूले के समस्या भोग्नु भएको छ यसको बारेमा चाहिँ जानकारी गराइदिनु। यस्तो छ, अब यो सबैलाई थाहा भएकै कुरा छ, किनकि कोभिडको समयमा चाहिँ अरू व्यापार व्यवसायभन्दा यो पर्यटन क्षेत्र अलिक धाराशायी भयो। किनभनेदेखि हाम्रो पाहुना भनेको त एक ठाउँबाट अर्को ठाउँमा आएर बस्नुपर्ने कुरा भएको हुँदाखेरि चाहिँ टोटली रूपमै लगभग अब हाम्रो चाहिँ बन्द अवस्था जस्तै रह्यो 2 वर्षको समय, जुन कोभिड समय चल्दै गर्दाखेरि। र अहिले पछि चाहिँ अलिकति भइसकेपछि मान्छेहरू 2 वर्षसम्म चाहिँ घरमा बसिरहेको अवस्था, कहाँ जाउँ के गरौँ भन्ने एउटा कौतूहलता भइरहँदाखेरि चाहिँ आन्तरिक पर्यटकहरू बढ्दो क्रममै हुनुहुन्छ अहिले होमस्टेहरूमा। राम्रो तरिकाले चाहिँ सबै ठाउँका होमस्टेहरूमा हेर्दै गर्दाखेरि त बढिरहेकै अवस्था छ भनेदेखि बाह्य पर्यटकहरू चाहिँ अहिले कन्ट्याक्टमा हुनुहुन्छ। हिजोको हाम्रो चाहिँ अब जति पनि होमस्टेका पर्यटक भनेको एकचोटि आएको पर्यटकले अरू पर्यटकलाई पठाउने नै हो। त्यो किसिमले चाहिँ हुँदाखेरि चाहिँ उनीहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ। अबको सिजनबाट चाहिँ सेप्टेम्बर अक्टोबरबाट चाहिँ राम्रो पाहुनाहरू हामी राख्न सफल हुन्छ। अब कोभिड पछाडि अब पर्यटन क्षेत्र खुल्यो भन्नु पर्यो होइन उसो भए? लगभग खुलेकै अवस्था छ र यो 2 वर्षको कोभिडको समयमा पनि तपाईँले कुरा गरिहाल्नु भयो, हामी त्यसै चाहिँ बसेनौँ। पर्यटक त आएनन्, तर तपाईँले आज यो गाउँ आएर देखिराख्नु भएको छ जति कामहरू अहिले पनि भइरहेका छन्, यी सबै काम 2 वर्ष अगाडिबाट जुन कोभिडको समयमा चाहिँ हामीहरूले चाहिँ यो घरहरूलाई रिनोभेसन गर्ने कुरा, किनकि भूकम्पले ढलेका घरहरू थिए, त्यो घरहरूलाई फेरि पुनर्निर्माण गर्ने कुराहरू, पुनः ब्युटिफिकेसन गर्ने कुराहरू, बाटोहरू बनाउने कुरा, सामुदायिक भवनका कुराहरू, सडक बत्तीका कुराहरू, पदमार्गका कुराहरू, यी सबै कुराहरूमा चाहिँ हामी निरन्तर रूपमा लागिरहेका छौँ। यसले भोलिको लागि हामीलाई आज सहज हुन्छ। यो पूर्वाधार निर्माण गर्न चाहिँ पाहुना नभएको बेलामा हामीले पूर्वाधार निर्माण गर्न सफल भयौँ। अब चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई चाहिँ अबको मार्केट? हजुरहरूको च्यालेन्ज चाहिँ के देखिन्छ? यस्तो छ, अब अलिकति हामी ग्रामीण परिवेशमा छौँ र अब हामीहरूको चाहिँ अलिकति अहिले नेसनल रूपमा त अब हामीहरू एक ठाउँमा भिजिसकेका छौँ, भइसकेका छौँ, र अन्तर्राष्ट्रिय रूपमा चाहिँ अलिकति हाम्रो यहाँको मात्र होमस्टेको होइन, सबै होमस्टेहरूको अलिकति मार्केटिङको जुन बजारीकरणको कुरा हामीले गरिरहेका छौँ, त्यो कुरामा चाहिँ अलिकति समय सापेक्ष डिजिटलाइजेसन चाहिँ हुनुपर्ने चाहिँ हामीले देखेका छौँ। त्यति भयो भनेदेखि नेपालका सबै होमस्टेहरू राम्रो तरिकाले अगाडि बढ्छ।
अब अहिलेको समय अहिलेको पुस्ता केमा गयो भनेदेखि प्रविधिमा गइसकेको छ। हरेकको हातमा मोबाइल छ। ऊ कुनै ठाउँमा जाँदैछ भने हिजो कुनै साथीले चाहिँ फलान ठाउँमा जानुस् फोन गरेर जानुस् भन्थ्यो भनेदेखि आज फलान ठाउँ भनेर भन्दै गर्दाखेरि उसले चाहिँ त्यहाँ फोन गरेर बुझ्दैन कि उसले मोबाइलमा हुन्छ कि केमा हुन्छ, उसले खोज्छ अब म कहाँ जाँदैछु त, म कहाँ गएर बस्दैछु, त्यो ठाउँ सुरक्षित छ कि छैन, पर्यावरणको हिसाबले राम्रो छ छैन, क्लाइमेटको हिसाबले त्यो सबै कुराहरू उसले चाहिँ अब घरमै बसेर बुझ्ने भयो। त्यो भनेको हाम्रो यहाँको युवा पुस्ताले पनि त्यो खोजिरहेको छ र हामीले त बढी त विदेशी पाहुनाहरूलाई पनि अलि अपेक्षा गरिरहेका हुन्छौँ नि त। विदेशी पाहुना आयो भनेदेखि राज्यकै लागि एउटा राम्रो पक्ष हुन्छ भन्ने हिसाबले चाहिँ हामीले कुरा गरिराख्दाखेरि चाहिँ त्यो कुरो चाहिँ प्रविधिमा जानुपर्ने रहेछ भन्ने कुरा त देखिसकेको छ। अब अहिले त हरेक बच्चाको हातमा जुन फेरि कोभिडले पनि हामीलाई पाठ के सिकायो भने प्रविधि मैत्री हुनुपर्छ, प्रविधिमा बढी चाहिँ हामी चाहिँ समय दिनुपर्छ भन्ने कुरा त दिइसकेको छ। हामी भौतिक रूपमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने समयको खर्च पैसाको खर्चको लागि त हामी घरमै बसेर पनि धेरै काम गर्न सक्ने रहेछौँ नि त। ती कुराहरूमा चाहिँ कोभिडले पनि पाठ सिकाएको हुँदाखेरि चाहिँ अबको व्यवसाय जुनसुकै व्यवसाय हामी किन नगरौँ त्यसलाई चाहिँ प्रविधि मैत्री गर्दै जानुपर्छ भन्ने चाहिँ लागेको छ। त्यो अनुसारै हामीले चाहिँ हिजो जे थियो त्यही कुरामा मात्र रहेर त अलि नसकिने रहेछ नि त। समयअनुसार परिमार्जन हुनुपर्छ भन्ने लागेर चाहिँ अलिकति प्रविधि मैत्री भएर अगाडि बढ्न सक्यौँ भने यो जुन व्यवसाय हामीले गरिरहेका छौँ होमस्टे व्यवसाय यसलाई अगाडि बढाउन हामी सफल हुन्छौँ भन्ने लागेको छ। कस्तो तपाईँको समयअनुसार हामी चेन्ज भएर जानै पर्ने हुन्छ। जुन तरिकाले हामी चलिरहेको छौँ त्यस्तै अनुरूपले गएर मात्र पुग्छ भन्ने छैन। र अब अहिले चाहिँ डिजिटल सिस्टममा एउटा चाहिँ तपाईँको चाहिँ सफ्टवेयर सिस्टममा हामी जाँदाखेरि चाहिँ अहिले जुन भइरहेको छ यसमा अझ टेवा पुग्ने अझ बढी चाहिँ धेरै ठाउँमा चाहिँ छिटोभन्दा छिटो चाहिँ हाम्रो प्रचारहरू हुने हुन्छ नयाँ विज्ञापन हुने हुँदाखेरि टेक्नोलोजी प्रविधिबाटै अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ। वेबसाइट बिना चाहिँ विदेशी पर्यटकहरू चाहिँ आउनुहुन्न। अब हामीले चाहिँ वेबसाइटदेखि लिएर एप्सदेखि लिएर के चाहिँ डेभलप गर्न सकिन्छ होइन, त्यो डेभलप गऱ्यो भने चाहिँ अब उनीहरूले चाहिँ अब यो होर्डिङ बोर्ड सिस्टम यो पेपर यतातिरको एडभर्टिजमेन्ट भन्दा अहिले त डिजिटल नै हो होइन। अब सोसियल मिडियामा हामी कसरी उ गर्ने युट्युबदेखि लिएर होइन त्यतातिरबाट चाहिँ हामी जान सक्यो भने चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ बढी प्रिफर गर्नुहुन्छ जस्तो लाग्छ। हुन त गर्नु नै त्यही नै हुन्छ किनभने अहिलेको बच्चाहरूले त पुरा सबै चाहिँ युट्युबबाट भनौँ न उताबाट सिकिरहेको हुन्छन् भने उनीहरूले पनि आफू जाने ठाउँमा चाहिँ न केही छ कि भनेर चाहिँ जसरी नै केही न केही सोसियल मिडियामा चाहिँ उनीहरूले टाइप गरेर हेर्नै खोज्छ क्या, वेबसाइट खोज्नै खोज्छ। त्यही भएर चाहिँ हामीले चाहिँ डिजिटल उसमा त नगइकन आवश्यकै छैन किनभने विदेशी पर्यटकको लागि त यो एउटा अनिवार्य नै हो। बिचमा विभिन्न समस्याहरू आए। विनाशकारी भूकम्प पनि हामीले नै खेप्यौँ, यही बेलामा कोभिड पनि हामीले नै खेप्यौँ। त्यो दुइटैले पर्यटनको लागि त नराम्रो असर नै गरेको थियो। र अहिले चाहिँ कस्तो छ भनेदेखि चाहिँ ग्रामीण भेगका होमस्टेहरूको चाहिँ एउटा सिधा पहुँच यो किसिमको चाहिँ मिडियाहरूसँग नभएको अवस्था छ। उनीहरूले किनकि एउटा प्रचारको उसमा अनि त्यसपछि सरकारले पनि केही सहुलियत केही अनुदानहरू दिने होडबाजीमा चाहिँ होमस्टेहरू खुलेका छन्। गाउँहरू राम्रा छन्, त्यहाँ पर्यटकको प्रोडक्टहरू पनि छन् होइन, तर त्यहाँ पर्यटक पुर्याउनको लागि चाहिँ कसैले पनि त्यहाँ चाहिँ त्यति चासो देखाएको जस्तो देखिएको छैन क्या। त्यहाँ काम गर्ने सवालमा विकास निर्माणको कुरामा क्षमता अभिवृद्धिको लागि चाहिँ कामहरू भएका छन्, तर सबै भइराख्दाखेरि पनि फेरि आर्थिकसँग जोडिएन, त्यहाँ पाउन पुगेन र त्यहाँको चाहिँ समुदायले चाहिँ आर्थिक उपार्जन गर्न पाएन भनेदेखि त भोलिको दिनमा त फेरि यो व्यवसायलाई अगाडि बढाउन सकिँदैन। त्यसको लागि भनेको चाहिँ यो मार्केटिङको पक्ष नै रहेछ। अब अहिलेको विद्यमान सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा 2-3वटा सङ्घ संस्थाहरूले यसको काम गरिरहेको छ। नमस्कार, मेरो नाम दिपक बास्तोला, म इन्स्टुडेन्ट सेक्टरमा छु अहिले। विगत हामी लामो समयदेखि बास्तोला गाउँ नगरकोट सामुदायिक होमस्टे बास्तोला गाउँमा पनि हामी आबद्ध छौँ। हामीहरूको 17 घरधुरी बास्तोला गाउँमा होमस्टे थियो, त्यसमध्ये भूकम्पपछि हामी 13 घरधुरीबाट हामी सुरुवात गरेका छौँ। जुन ग्रामीण महिलाहरू ग्रामीण दाजुभाइहरूको लागि पनि आय स्तरमा पनि ठुलै टेवा पुग्छ यसले चाहिँ। अब यो एप्सकै कुरो गर्नुपर्दाखेरि चाहिँ एप्स भनेको संस्थागत रूपमा हुन्छ। त्यसो हुँदाखेरि चाहिँ सबै घरले चलाउन जान्नुपर्छ भन्ने छैन। त्यो यो समुदायको कोही एकजना अगुवा व्यक्तिले चलाउन सक्ने गरी भन्नाले अलिकति पढे लेखेको व्यक्तिलाई हामीले ह्यान्डओभर गर्न सक्ने गरी चाहिँ एप्स तयार भयो भनेदेखि पनि सजिलो हुन्छ, किनकि हरेक घरमा चाहिँ त्यो एप्स चल्नुपर्छ भन्ने छैन। तर एउटा के चाहिँ त्यसको एक्सेस चाहिँ के हुनु पऱ्यो भनेदेखि पाहुनासँगको डाइरेक्ट कन्ट्याक्ट डिलिङहरू चाहिँ सबै गर्न सक्ने चाहिँ तपाईँहरूले त्यो अथोरिटी चाहिँ तपाईँहरूले अब हेड बडी तपाईँहरू भए पनि त्यो युनिटलाई दिनु। जस्तो नगरकोट सामुदायिक होमस्टेको नाउँमा चाहिँ एउटा त्यहाँ फिचर राखिएको छ भने त्यो फिचर चाहिँ सबै चलाउन सक्ने तरिका तपाईँहरूसँग पनि त्यसको ऊ चाहिँ रहोस्। तर त्यो फेरि एकजना या दुईजना हामी कसलाई दिन्छौँ एडमिन बनाएर दिन्छौँ, उसँग चाहिँ चलाउन सक्ने
भयो भने पाहुनाले उताबाट क्वेसन गर्दै गर्दाखेरि उसले रिप्लाई गरिहाल्न सक्छ किनकि तपाईँहरूले त त्यहाँको के छ उसले सोधेको कुरा के छ फेरि हामीलाई सोध्नु पऱ्यो नि त यस्तो सोधिरहेको छ गेस्टले के भनौँ भनेर नसोधिकन त फेरि जवाफ दिन सक्नुहुन्न ऊ गर्ने मोनिटरिङ पाटो तपाईँहरूसँग राख्नु पर्ला कति पाहुना आइरहेको छ कस्तो कुराहरू भइरहेको छ तपाईँहरूले पनि जान्दाखेरि चाहिँ संस्थागत रूपमा पनि राम्रो हुन्छ अनि उहाँहरूले हामीलाई फोन गर्नुहुन्छ कि कतातिर व्यस्त भइरहेको हुन्छ कता पुगेको हुन्छ होइन अनि जवाफ फेरि दिनुपर्छ पाहुनालाई फेरि 1 मिनट पनि हामीले ढिला गर्नु हुँदैन कि उसलाई हामीले 1 मिनट ढिला लेख्यौँ भनेदेखि उसलाई अप्सन त कति छ नि हाम्रो यहीँ होमस्टेमा आउनुपर्छ र पाहुना परेन नि अर्को होमस्टेमा पनि जानु सक्छ नि त्यो भए पनि स्टिल त्यो एनालग भयो हजुर अब त्यसलाई डिजिटलमा ल्याउनु हजुर त्यो हिसाबले चाहिँ डाइरेक्ट जुन चाहिँ पाहुनासँग कन्ट्याक्ट गर्न सक्ने किसिमको चाहिँ फिचर राखेर चाहिँ एप्स बनाउनु भयो भने नेपालको सन्दर्भमा यो किसिमले चाहिँ अहिलेसम्म चाहिँ गएको छैन है तर जानुपर्छ भनेर हामी त्यही भनिरहेका छौँ होइन धेरै साथीहरूले गर्नुभएको छ पाहुनाहरू धेरै सङ्घ संस्थाहरूबाट आउँछन् ट्राभलहरूबाट आउनुहुन्छ तर उहाँहरूबाट आउने माध्यम चाहिँ के छ भनेदेखि चाहिँ उहाँहरूले नै कुरा गरिरहेको हुन्छ कसरी कुरा गरेको हुन्छ के डिलिङ भएको छ के पनि थाहा हुँदैन नि त्यो हिसाबले छैन त्यसो हुँदा कोही पाहुनालाई हाई अमाउन्ट पनि लिया हुन सक्ला कोहीलाई लो पनि लिया हुनसक्छ होइन त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भने यहाँ आउनुहुन्छ अब हाम्रो समुदाय न हो होइन तपाईँको किनकि सबै हामी त पारिवारिक रूपमा चाहिँ उ गर्ने भन्छौँ अनि यहाँको रेटहरू बताउँदै गर्दाखेरि धेरै हाई लिया मान्छेले चाहिँ ओहो यसले किन यति धेरै लियो भने जस्तो हुन्छ अनि धेरै लो लियाले पनि होइन किन यसो गरिरहेको छ भन्ने हिसाबले चाहिँ त्यो चाहिँ ऊ हुने रहेछ क्या डाइरेक्ट गर्नको लागि चाहिँ एउटा एमओई त गर्नुपर्छ संस्थागत रूपमा तपाईँहरूले यतिसम्म चाहिँ गर्नुपर्छ किनकि हामीले पनि अब तपाईँको कार्यालय सञ्चालन प्रविधि खर्चदेखि लिएर सबै कुरा जोड्नको लागि चाहिँ ती कुराहरू राखेर चाहिँ अगाडि बढ्ने हो भनेदेखि चाहिँ त्यो विन विनकै सिचुएसन हुन्छ क्या तपाईँहरू पनि माथि नै बढ्नुहुन्छ होमस्टेहरू नि माथि नै बढ्छन् कसैलाई त्यहाँ चाहिँ जालसाजी गरेको फटाइ गरेको जस्तो लाग्दैन कि किन पाहुनाले नि बुझ्छ नि त यो प्रविधि चलाउनको लागि खर्च भएको हुन्छ त्यहाँ स्टाफ राखेको हुन्छ उसलाई केही पर्सेन्ट दिँदाखेरि त पाहुनाले पनि मैले यो उसबाट थ्रोबाट आउँदा उसमा जान्छ भन्ने त उसले बुझेको हुन्छ त्यसमा समस्या भएन नि त तर त्यही बुझाइ चाहिँ तपाईँको चाहिँ यहाँ हामीले चाहिँ 2000 रुपियाँको प्याकेजले नि अनि उसले चाहिँ 10,000 लिएर चाहिँ हाम्रो होमस्टेमा पठाएको रहेछ भनेदेखि त्यो त नराम्रो बुझाइ त भएन नि त्यस्तो किसिमको चाहिँ त्यो ग्याप हुनु चाहिँ भएन त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लागेको छ पाहुनाहरू पनि खुसी हुन्छन् हामीले यहाँ 2000 लिँदै गर्दा पाहुना आफै आएर नि भन्नुहुन्छ कि तपाईँहरूले यति तरिकाले पाहुना त आउँछ उसलाई बारीमा लिएर जान्छौँ उसले आफैले साग टिपेर लिएर आएको हुन्छ पकाएको हुन्छ होइन यस्तो हाइजेनिक खाना यति स्वस्थकर खाना तपाईँहरूले खुवाइराख्नु भएको छ अनि यो 2000 मात्र चाहिँ किन लिनुभएको तपाईँहरूलाई घाटा हुँदैन भनेर सोध्नु मैले न्युजमा फाटाफुटा पढ्दै गरेको छु एसियाकै नमुना गाउँ घले गाउँ जुन हाम्रो नेपालको हकमा होमस्टेको एउटा अग्रणी तर त्यहाँको बारेमा के पनि न्युजमा अब पढ्न थाल्यो भने पर्यटकहरू त्यो गाउँमा जान्छन् त्यहाँको गाउँले परिकार खान होइन तर त्यहाँ जब पुग्छन् त त्यहाँ चाउचाउबाट सत्कार हुन्छ होइन त्यहाँको लोकल खानेकुराहरू एभाइलेबल छैन भन्दाखेरि उत्पादनसँग जोडियो अब यो जुन समस्या छ तपाईँ एउटा केन्द्रीय अभियन्ताको नाताले यता होमस्टे अगाडि बढाइरहँदाखेरि 500 को सङ्ख्यामा त विधिवत सदस्य नै भइसकेको भन्दाखेरि अब मान्छेको रोजाइमा पर्ला स्वदेशी पर्यटक र विदेशी पर्यटक नेपालका होमस्टेहरूमा जाने तर त्यही घलेगाईको जुन छ चिन्ता अब यो वास्तोला गाउँमा पनि त्यही हुन खतरा देखिसकेका छौँ होइन यसको समाधान तपाईँ एउटा राजनीतिक कर्मीको हिसाबले पनि र यता होमस्टेको दुइटै यसको एन्सर सायद तपाईँबाटै राम्रोसँग आउँछ भन्ने मेरो अपेक्षा हो अब त्यसलाई चाहिँ अलिकति हामीले उ गर्न सकेका छैन चेतना जनचेतना अलिकति बढाउन सकेका छैनौँ अब त्यही फ्लेभर दिएर चाहिँ त्यतापट्टि चाहिँ हामी ध्यान दिनु पऱ्यो हाम्रो लोकल रक्सीहरू हेर्नु त कति फ्यालिरहेको हुन्छ त्यसलाई ब्रान्डिङ गर्न सकिँदैन कोरियाको छ्याङ चाहिँ त्यही बोतललाई प्याक भएर आएर चाहिँ यहाँ खानु हुने हाम्रो गाउँका छ्याङहरू चाहिँ फाल्नुपर्छ त त्यो कुरालाई चाहिँ अब ब्रान्डिङ गर्नु पऱ्यो क्या हामीले अहिले पछिल्लो समय उठाइरहेका छौँ लोकल रक्सीको कुरा धेरै उठाएका छौँ हामीले चाहिँ त्यो जुन ठाउँमा चाहिँ त्यो त स्वास्थ्यवर्धक रहेछ नि त बिहान एक कचरा खाएर गएपछि उसलाई इनर्जी आउँछ काम गरिरहेको छ खेतबारीमा भनेदेखि त्यो कुरालाई किन बन्द गर्नु पऱ्यो त्यसलाई अलिकति कसरी गुणस्तर मेन्टेन गर्न सकिन्छ अहिले दुधहरूको चाहिँ कलेक्सन सेन्टर छैन त्यसरी कलेक्सन सेन्टर बनाइदेऊ न रक्सीहरूको त्यहाँ ल्याब नाचन के जाँच्न पर्ने त जाँच्ने कुरा राख्दैनौँ न गुणस्तरीय छ कि छैन त्यो गुणस्तरीयमा त ध्यान दिनु पऱ्यो त्यो कुरा गरेर चाहिँ अगाडि बढौँ भनेर हामीले भनिरहेका छौँ अब टोटली बन्द गर्न सकिँदैन तर स्थानीय उत्पादनलाई त्यो परिकारसँग ढाल्नु पऱ्यो हामी विदेशी प्यानकेक खाने होइन कि कोदाको प्यानकेक बनाएर खाऊ भनेका छौँ नि त त्यो कुरा चाहिँ गर्नु पऱ्यो एउटा जानेको कुरा राखिदियो भने हजुर जस्तो नेतृत्वले नि त्यता पनि पुग्छ भनेर राखिदिनु खोजेको हो युनाइटेड नेसन एफएओको यो एउटा ठुलो कार्यक्रम छ यो फ्यामिली फार्मिङ भनेर प्रोजेक्ट छ जसको केन्द्रीय सचिवालय यो छ मलाई के लाग्यो भने रिलिभेन्ट के छ भने यो होमस्टे एसोसिएसन त्यहाँ पुग्न सकेको छैन भने करिब करिब अब म कन्फर्म भएँ र यो त्यसैको जिम्मेवारी हो किनभने बिना उत्पादनको
यो ग्रामीण पर्यटनले वर्क गर्न सक्दैन भन्ने निष्कर्षमा करिब म पुग्नलाई रिसर्चमा छु म। र मलाई अब शङ्का लागेको सायद त्यतै पुग्ला जस्तो छ। भन्दाखेरि उत्पादन पछाडि पर्यटन अगाडि मलाई चाहिँ प्रमुख बाधक हो नेपालको ग्रामीण पर्यटनको। उत्पादन अगाडि पर्यटन पछाडि, वा यो अगाडि र पछाडि भन्नु पनि गलत हुन्छ जस्तो लाग्यो मलाई। सँगसँगै होइन, उत्पादन सँगै पर्यटन, यसलाई कसरी गर्ने? तपाईसँग यो बडो कठिन काम छ, मलाई थाहा छ। सुरजसँग यसमा हामी सहकार्य कसरी गर्ने यो सँगै लैजानलाई? मेरो सवाल चाहिँ हजुरसँग यो, तपाईँको हसानसँग कसरी हामी तपाईँहरूलाई कसरी हामी सहयोग पुर्याउँ कि यो उत्पादन र पर्यटन सँगै जान सकोस्? होइन, यसलाई त कस्तो छ भने सफल ठाउँका होमस्टेहरूले भनौँ न, अब आफू होमस्टेमै इङ्गेज भएको हिसाबले मलाई धेरैतिरको अनुभव भएन कि होमस्टेको चाहिँ मलाई 45 जिल्लाभन्दा बढी अनुभव छ होइन। सबै ठाउँमा पुगेको छु, तालिम दिने सिलसिलामा पनि गइन्छ, कहिलेकाहीँ अवलोकनको सिलसिलामा गइन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सफल होमस्टेहरूले चाहिँ के गरेका छन्, अब एउटा क्षेत्र तोकेर यो क्षेत्रमा चाहिँ अर्ग्यानिक फार्मिङ गर्नुपर्छ, उत्पादनलाई सँगै लानुपर्छ। कोहीले कुखुरा, कोहीले कालेज होइन, कोहीले के जे गर्न सकिन्छ त्यो उत्पादन जोड्ने। पाहुना त्यहाँ आउँछ, पाहुनालाई उत्पादनका लिस्टहरू देखाइदिने, त्यो लिस्ट अनुसार उसले के खान चाहन्छ त्यो फर्ममा गएर लिएर भनेर पाहुनालाई पठाउने, उसले लिएर आउँछ। एटलिस्ट एउटा दुईवटा तिनवटा आइटम मात्र भने उसले लोकल खानु पायो भने अरू सबै कुरा बिर्सन्छ। त्यो चाउचाउ खायो भने, मोमो खायो भने, पिज्जा खायो भने उसले बिर्सन्छ, किनकि मैले त्यहाँ फलाना चिज खाएर आएको थिएँ भन्ने हुन्छ नि त। त्यो भएको हिसाबले चाहिँ धेरै ठाउँमा चाहिँ समुदाय आफूले पनि फार्मिङ गरेको छ। समुदायले गरेको छैन भनेदेखि के भयो त? यहाँ हामी 17 घरले होमस्टे चलाएका छौँ, अर्को 47 घर, 80 घर, 82 घर त वरपर कृषि व्यवसायहरू गरिरहेका छन्। उनीहरूलाई प्रोत्साहन गर्नु पऱ्यो। उनीहरूले गरेको उत्पादन चाहिँ हामीले लिइदिनु पऱ्यो है। हामीले लिँदै गर्दाखेरि के भने यहाँ होमस्टे चल्दै गर्दाखेरि नजिकको समुदायको तरकारी पनि बिक्ने भयो, नजिकको समुदायको कुखुरा पनि बिक्ने भयो, दुध दही दुध पनि बिक्ने भयो। त्यो हिसाबले चाहिँ समुदायलाई जोड्दै लाने हो भनेदेखि चाहिँ होमस्टेले चाहिँ होमस्टे चलाएको घर मात्र नभइकन अरू घरलाई पनि समृद्धि गर्न र त्यो चाहिँ स्थानीय उत्पादनहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि उनीहरूले अब मैले किन्दै गरेँ भने त उसले कुखुरा पालिराख्ने भयो नि त, मैले किनेन भने त उसले कुखुरा पाल्दैन होइन। त्यो हिसाबले चाहिँ जोड्न सक्ने हो भने चाहिँ हुन्छ भनेर धेरै ठाउँमा चाहिँ यो चाहिँ लागू भइसकेको छ र बुझ्ने मान्छेहरूले गरेको छ। उसले होमस्टे चलाइरहेको छ भने के छ त, मैले चाहिँ यो काम गरेको छु भन्छन् नै। अब लमजुङकै भुजुङ गाउँ जाँदै गर्दा 700 घरधुरी एउटै गाविस होइन त। एउटा घरमा बस्यो भनेदेखि आफू बसेको घर यसो घुमेर चाहिँ छिर्नु पऱ्यो भने भेटिँदैन। नयाँ मान्छेले भनौँ न, त्यहाँको त भेट्नुहुन्छ होला, माटो देखिँदैन, ढल निकास कसरी गर्नुभएको होला। अब त्यहाँ प्रविधि हामीले थाहा पाउनुभन्दा अगाडि नै आएको जस्तो लाग्छ। उसबाट तुइनबाट रोपेबाट चाहिँ तलको कृषि उत्पादन घरमा आइपुग्छ, मलहरू त्यहाँ तुइनमा राखेर तल पठाइन्छ बारीमा होइन। त्यो किसिमले त्यहाँ काम गरिराख्नु भएको छ नि त। धेरै मानेमा नमुना छ। अनि होइन, भुजुङ गाउँ त नमुना, बरु तपाईँको घले गाउँमा हजुरले भने जस्तो अब अलिकति हो। अब धेरै जहाँ अलिकति त्यो घले गाउँ कमर्सियलाइज भइसक्यो होइन। त्यो हिसाबले हिजोको उहाँहरूको के थियो भनेदेखि चाहिँ नमुना गाउँको हिसाबले भयो, दोस्रो होमस्टेको हिसाबले भयो, त त्यहाँको प्रकृति पर्यावरणको हिसाबले पनि त्यो अब अगाडि बढिसक्यो कि हिजोको हिस्ट्री। मलाई त्यही भएर लाग्यो सुरजी, यसमा अलिकति तपाईँ आफ्नो उसमा राख्नु होला जस्तो मेरो सुझाव। जबसम्म यो होमस्टे सञ्चालकहरू, नेपालका होमस्टे हस्टहरू मार्केटिङ अरू कुरा जसले गरोस्, तर जबसम्म रियलमा होमस्टे सञ्चालकहरू फ्यामिली फार्मर बन्दैनन् तबसम्म यसले खोजेको चिज दिन सक्दैन। मार्केटिङ गर्न पनि गाह्रो हुन्छ। मार्केटिङको यहाँ च्यालेन्ज छ। के देखाएर मार्केटिङ गर्ने भन्दाखेरि जबसम्म यो फ्यामिली फार्मिङ प्रमोट हुँदैन, पारिवारिक खेती, तबसम्म गाह्रै पर्छ हामीले यो होमस्टेको मार्केटिङ गर्न। अब रोक्न सक्नेवाला छैन। तर यही कुरालाई चाहिँ कसरी जोड्दै लान सकिन्छ भन्ने कुरा चाहिँ त्यहाँ पनि चिया गरिराख्नु भएको छ नि त। घले गाउँ चियाको उत्पादनहरू दिनुहुन्छ, बिक्री वितरण गर्नुहुन्छ। सकेसम्म त प्रयास गर्नुभएको छ। जङ्गलमा गएर निहुरो भयो भने एउटा टिपेर ल्याएर खुवाउनुहुन्छ त, अरू उठ्न सक्यो भने होइन। बिहान कोदाएको सेल खुवाउनुहुन्छ। त्यो किसिमले चाहिँ सक्दो चाहिँ गर्नै पर्छ। अब अरू कुरा त सँगसँगै जानुपर्छ, किनकि यो अब हाम्रो चाहिँ ग्लोबलाइजेसनसँग चाहिँ हामीहरू अब टाढिन्छौँ, उ गर्छौँ भनेर, किनभने हामी प्रविधि सँगसँगै जान्छौँ भने जस्तै कुरा हो होइन। त्यो कुरा सँगसँगै जाँदाखेरि आफ्नो इतिहास चाहिँ बिर्सनु भएन। रुरल टुरिज्मको यिनै स्कोपलाई मनन गर्दै हामी इको होमस्टे नेपाल मार्फत रुरल टुरिज्मको मार्केटिङ, प्रमोसन, म्यानेजमेन्ट, डिजिटलाइजेसनको लागि हातेमालो गर्दै इको होमस्टे नेपालको अभियान सुरु गरेका छौँ। यसरी नै नगरकोटको बास्तोला गाउँको नगरकोट सामुदायिक होमस्टे,
इलामको श्री अन्तु होमस्टे, नवलपुरको अमलटारी होमस्टे, लमजुङको भुजुङ होमस्टे, स्याङ्जाको सिरुबारी होमस्टे जस्तै त्यसको 753वटै स्थानीय तहमा फ्यामिली फार्मिङ, कम्युनिटी होमस्टे, रुरल टुरिज्म कार्यक्रम अनुसरण गर्दै गराइँदै मार्केटिङ, प्रमोसन, डिजिटलाइजेसन गर्दै जान सकियो भने हाम्रो देश समृद्ध हुन समय लाग्दैन। रुरल टुरिज्मको यिनै स्कोपलाई मनन गर्दै इको होमस्टे नेपाल मार्फत रुरल टुरिज्मको मार्केटिङ, प्रमोसन, म्यानेजमेन्ट, डिजिटलाइजेसनको लागि हातमालो गर्दै इको होमस्टे नेपाल अभियान सुरु गरेका छौँ। काम सारा एक काम रोजिरहेछु यो देशमा म एउटा मानिसको। आलोक सर, हजुरको इन्सपिरेसनबाट त्यो बास्तोला गाउँ नगरकोट कम्युनिटी होमस्टेमा जुन इम्प्याक्ट देख्नुभयो त्यो फेरि पनि मेन्सन गरिदिनुहोस् न। सर त्यो इम्प्याक्ट होला भने त मैले कहिले त्यो सोचेको त थिएँ, तर मेटेरियलाइज होला भने चाहिँ मैले सोचेको थिइनँ। अनि हजुरले चाहिँ के गरिदिनुभयो भने आज मलाई सरप्राइज कसरी गरिदिनुभयो, ऱ्यान्डमली पुग्नुभयो, गएर खिचेर ल्याउनुभयो, भिडियो बनाएर पास गरिदिनुभयो। त्यसपछि म हेर्दाखेरि म छक्क पर्छु ल, कसैले सोचेको, कसैले प्रेरणा दिएको र कसैले त्यसलाई बुझिदिएर काम गर्दाखेरि देशै परिवर्तन हुन सक्ने खाले नमुनाहरू क्रिएट हुन सक्छन् भनेर त म आफैलाई सरहरूले खासमा त यसपालि मलाई सर्टिफिकेट दिनुभयो सोचको लागि। थ्याङ्क यू सर। जय कृषि, जय पर्यटन, जय नेपाल। अहिले हामी यो ग्रामीण पर्यटन या होमस्टे सम्बन्धी कुरा गरिराखेका भएर चाहिँ यस विषयमा भन्नुपर्दा ग्रामीण पर्यटनले एक्चुअली हामीले डलरलाई सिधै ग्रामीण क्षेत्रमा घरमै गाउँमै लैजान सक्छौँ भन्ने आइडिया थियो, तर यो आइडियामा मात्रै थियो, यो चाहिँ इम्प्लिमेन्ट गरेर हामीले कहिले देखेको थिएनौँ यो आइडियालाई चाहिँ। अनि हामीले यो मैले राम सरको बारे कहिले सुनेको थिएँ कि देशको प्रत्येक घर टुरिज्मको लागि रेडी छ, कल्चरली हामी अतिथि देवो भव भन्ने आइडियाबाट हामी ग्रो अप भएर आउँछौँ भने यो बेलामा हामी सबैजना रेडी छौँ यो टुरिज्मको लागि। तर आइडिया के थिएन भन्दाखेरि गर्ने कसरी भनेर भन्दा सानो एक्सपेरिमेन्ट तेलकोटमा थियो। नगरकोट र भक्तपुर दुईटा प्रमुख पर्यटकीय गन्तव्यको बिचमा रहेको तेलकोटको स्थानीयलाई पनि आइडिया थिएन कि त्यहाँ टुरिज्म हुनसक्छ भनेर। अनि त्यहाँ हामीले चाहिँ यही बाटोबाट टुरिस्ट ओहोरदोहोर गर्नुहुन्छ, तर तपाईँ कहाँ छिर्नुहुन्न, कुनै त्यस्तो व्यवस्था मिलाउनुहोस् जसले गर्दा टुरिस्ट छिराउन सकिन्छ भन्दा के गर्ने होला भनेर भन्दा हामीसँग त केही पनि छैन भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँहरूसँग जे छ त्यहीँबाट सुरु गर्न सकिन्छ भनेर भन्दा कसरी त भन्ने कुरा आउँदा उहाँहरूले आफैले मनन गरेर निकाल्नु भएको ओके हामीहरू चाहिँ केही टुरिज्ममा गर्छौँ र त्यहाँ प्रत्येक घरबाट चाहिँ मान्छेहरूले आफ्नो एक एकवटा कोठा निकालेर बैठक कोठा जुन हामीले पाहुना घर भनेर हाम्रो घरमा जहिले पनि घर बनाउँदाखेरि पनि छुट्याएर राखेको हुन्छ, एउटा कोठालाई स्पेसली सिँगारेर राखेका हुन्छ हामीहरूले त्यो पाहुना घर भनेर। सो त्यही पाहुना कोठालाई नै हामीले बेच्न किन सुरु नगर्ने भनेर भन्दा त्यही जोस जागर आइडियाले चाहिँ बिस्तारै 10 वर्षमा एउटा होमस्टेको आकार लियो, जसले चाहिँ टुरिज्म एग्रिकल्चर दुईटैलाई सपोर्ट गर्ने सम्भावना देखियो र सब समुदायको पार्टिसिपेसन यसमा हुँदो रहेछ। अनि तपाईँको र मेरो कनेक्सन उता ग्रिन सोल्जर यता मेरो हैन ग्रिन, यो ग्रिनले जोडेको पनि तपाईँ गुगल एउटै हो तर खास यो हैन तपाईँ र हामी जोड्यौँ त्यो ग्रिनले, यो अलि लास्टमा ग्रिन सोल्जर त्यो स्टोरी। अब यो खास होमस्टेको म अनेस्टली भन्नुपर्दाखेरि राम सरको नामै मात्रै सुनेको थिएँ र भेट्ने रहर चाहिँ थियो। मेरा बाँकी सबै साथीहरू भेटेर आइसक्नु भयो, मलाई भेटाइदिनुहुन्न। केही थियो होला कि भेटाइदिए दुईजनालाई आगो लगाउलान् कि भन्ने कुरा पनि थियो, त्यही भएर पनि नभेटाउने हो कि जस्तो पनि भएको थियो। यहाँ त नेचरले दिएन केही भयो। अनि त्यसपछि मलाई के भयो भने बारेमा चर्चा, अब यो लाइनमा मेरो एरियामा अघिको कहानी त त्यो सेक्टरको, यो सेक्टरमा त चिन्दैन गन्दैन पनि त कसैले मलाई। म त एउटा भर्खरको एन्ट्री लेभलको कार्यकर्ता हो। अब उहाँलाई भेट्ने मेरो लागि ठुलै
च्यालेन्ज थियो मलाई, आखिर भेट्न पाइएन। अनि मैले मनमा नै अठोट लिएँ कि एकचोटि भेट्न त भेट्छु, तर अब उहाँले मलाई खोज्नुपर्छ भने अनेस्टली मेरो भित्र चाहिँ थियो के सर, अब म चाहिँ खोज्दैन, अब उहाँले मलाई खोज्छ। र 10 वर्षपछि त्यही भयो क्या, उहाँले नै मलाई खोज्नुभयो। त्यसपछि मलाई लाग्यो कि होइन त अब कुरा चाहिँ जस म सही ट्र्याकमा थिएँ भन्ने कुरा प्रमाणका साथै तपाईँहरूले लिएर आइदिनु भएको छ। त्यो कुरा त तपाईँका वर्डहरूले चाहिँ त्यो खासमा भन्नुपर्दा त्यो वास्तवला गाउँ मैले भन्दा पनि तपाईँको इन्सपिरेसन नै हो। म माध्यम हो सर, इन्सपिरेसन सर हुनुहुन्छ। एउटा अहिले पनि नेपालका हरेक घर होमस्टे के भन्छ अतिथि सत्कारका लागि तयार छन् भन्ने लाइन त्यो अहिलेसम्म पनि मलाई थाहा छ र गजब पञ्च लाइन थियो त्यो चाहिँ मेरो लागि पनि। त्यही चिज भने त्यहाँ एकजनाले यसो गर्नुहुन्छ र कन्फिडेन्स त कहाँ, तपाईँ तराईमा मान्छे अड्काइदिनुपर्छ, यहाँ पहाड त इजी हुन्छ भनेर चाहिँ त्यो त्यहाँ हुन्छ त यहाँ किन हुनु, गर्न भाइहरू गर्नु भन्दा 4 वर्ष त त्यो भाइहरूलाई सम्झाउनमा लागेको छ कि यहाँ अपर्च्युनिटी पनि छ है भनेर। स्वदेशी उत्पादन, आन्तरिक पर्यटन, देश निर्माणको लागि कृषि, पर्यटन र पर्यावरण। आन्तरिक पर्यटनलाई योगदान पुर्याउँ, देश घुमघामको लागि होमस्टेलाई रोजाउँ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। कहीं बताए हे राष्ट्र का बटोही, रक्षार्थ जन्मिएका छन् कि सपूत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। परम प्रतापी त्यस्ता अजेय नायक अवतार भएर